morning everyone, it's me Hetauda and welcome to my channel htdvlog. अहिले म हेटौडा आइसकेको छु तपाईहरुले अगाडि भिडियोमा हेर्नु भयो होला। अहिले चाहिँ म घरबाट पसल जाँदैछु। अब यता हेटौडा आए त्यही त हो नि, आफ्नो पसल हेर्नु परिहाल्यो, काम गर्नु परिहाल्यो। अब त्यो एडिटिङ भनेको यस्तो बाहिर निस्किएको त्यही कुरा हो। आफ्नो रेगुलर काम भनेको त्यो त्यही नै हो हैन। अब यो बाटोको भ्लग मैले सायद त्यति हालेको छैन जस्तो लागिरहेको छ। हेर्नु न हालेको भए पनि के छ र हो आजकल त भन्ने। तर म कस्तो हरियाली भएको छु, हरियो वरिपरि सब हरियो छ यार। लाइक दुःख लाग्यो भनेको कहीँ छैन, सब हरियाली। राम्रो गएर फसल बोल्छु तर कस्तो भइरहेको छ। Good road actually. There's one good. जस्तो लागिरहेछ आज मलाई। अहिले चाहिँ बाटोबाट भइरहेको है, बिहान बिहान भएर होला। तर काठमाडौँबाट आउनु यस्तो गर्मी जस्तो भएन त, देउरालीतिर यस्तो हुस्सु लागेको छ है, सबै त्यस्तो भएको थियो।
अटोमा भ्लग हाल्दा चाहिँ अटो भ्लग मेरो पनि त्यो यार त्यो अपलोड गर्नु भएको काठमाडौँ आउँदाखेरि देउरालीपट्टि एउटा झर्ना देखाएको थियो होइन त्यहाँ सायद है त्यो पनि गएको छैन होला त्यहाँ किनभने त्यहाँ बाटो छैन क्या बाटो पनि बनाउनु पर्ने छ होइन म चाहिँ यो शनिबार त्यो झर्नामा बाटो खोज्दै जाने विचार छ मसँग कोही जान इच्छुक हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होइन तर त्यो झर्ना चाहिँ कस्तो न बप्पा लेखेको बप्पा झर्ना है अब जानु इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला काठमाडौँमा त ठुलो उसन त जोस जो भयो नि कहाँबाट आएको होला यसमा बस्नु सक्नु लाग्यो अब मेरो भ्लग अब डेलीमै आउँछ च्यानललाई सब्सक्राइब गरिदिनु होला भिडियो हेरिदिनु होला लाइक सेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला
फ्रेम सब अल एभाइलेबल होइन। अब मेरो दिनै बित्छ यतापट्टि त्यहाँ भट्काएको छ कस्तो अर्कै देखिरहेको। माई वर्क प्लेस अब बेलुकाबाट हिँड्नुहोस् त अब अलिक फोहोर भइहाल्छ होइन, सफा गर्नुपर्छ। त्यही गाइस स्टे ट्युन, नेक्स्ट भिडियो चाँडै आउँछ है ल। ओके बाई बाई।